ल यो चाहिँ माया ल गाइस हामी अहिले चाहिँ हरिया बजार जाँदैछौँ अनि तपाईँहरूलाई चाहिँ आमोस दाइको भ्लगमा चाहिँ स्वागत छ। अनि हाम्रो ड्राइभरजी फेरि चलाइराख्नु भएको छ। धेरै मिहिनेत गर्दै हुनुहुन्छ यस्तो हिलो बाटोमा। यस्तो छ बाटो यहाँको। हामी चाहिँ अहिले के गर्नु जानु लाग्यो अरे, के किन्न जानु लाग्यो अरे? टमाटरहरू हामीले किन्न जानु लागेको छ। अनि साथै नास्ता पनि हामी गर्छौँ। अनि हामी चाहिँ अघि भर्खरै हामी सङ्गति सकेर चाहिँ हामी बजार जान लाग्छौँ। स्पोन्सर त अलवेज आमोस दाइ। मलाई त पैसा छैन अन्त काठमाडौँको लाउरे भएर हजुर लाग्दैन यहाँ चाउरे भइसक्यो बरु तिमी रिच छौ रुद्र दाई रिच हुनुहुन्छ झन् पसल भएको केटाहरू पसल त मेरो कहाँ छ रुद्र दाइ? रुद्र दाइको पो तिमीसँग पैसा हुन्न तिमी रिच मान्छेहरूसँग झन् हामीलाई कसले दिने दाइ? कता हो अङ्कल देखाइदिनु मामा घरतिर ए भागदौड यस्तै हो गाउँघरतिर आएपछि ल हराइया है हाम्रो आउँदै हुनुहुन्छ होला कि बजार जानुभएको छ र? होइन आउँदै हुनुहुन्छ तर फ्रन्ट क्यामेरा चाहिँ राम्रो छ। ल गाडी लाग्छ किन हुन्छ कति यहीँ अझ म देखाउन आएको छ यो दातु क्षेत्र भन्नु यहाँ जान पर्ने हो म फाइनल्ली हामी चाहिँ आमोस दाइको मामाको घर आइयो। के अरे यही बाइक पनि अल्को हुन्छ कि हाइट नभएर। ल त साथीहरू म चाहिँ अहिले यहाँ मामा घर आइसकेँ। नमस्ते बजे लन्डन उहाँ चाहिँ हाम्रो बजे हुनुहुन्छ मेरो मम्मीको आमा रुद्र दाई आशिष भाइ आन्टी जस्तै राम्रो मम्मी। ल साथीहरू हाम्रो चाहिँ यहाँ रोशन भाइले यहाँ बिउ फाल्दैछन् हो सिक्स प्याक देखाउँदै गाउँघरतिर हो। खै म फाल्छु यहाँ आउँदा मैले यहाँ नफालेको धेरै भइसक्यो क्या नत्र त म नि खेती किसानी त एकदम हो नि यहाँ। ए दाइले ल हान्दै ल नाथे त यसरी क्या फाल्ने त यसरी तिमीले यहाँ मेरो फालाइ तिमीले देखेकै छैनौ यहाँ हेर यहाँ एउटा यहाँ एउटा यहाँ एउटा यहाँ प्रोफेसनल हो नि आउँदै त बच्चैदेखि अनि बच्चैदेखि गर्दै आएको मैले हेर हो कुनामा हेर अझै कुनामा होइन म त्यसैलाई हान्छु देख्यौ ए खत्रा खत्रा यस्तो हो क्या कुनामा ल आएको कुना अझै कुनामा यस्ता नाथे हेर ल ल ल मेडीमा चाहिँ होइन फेरि कुनामा होइन अलिकति मिलाएन क्या यो ल 3 2 1 थ्रो ओइ पोएन होइन यो हातले हो क्या ए के अरे लुगाले
बाहिर उडानु हो त के यस्तो हो क्या फेरि यस्तो गरेर घुम्दियो क्या उता उछाट्यो त्यो चाहिँ हल्का घुमेको फिल भएन ग्राभिटी त्यही त हल्का यस्तो गरेर घुम्यो क्या त्यही भएर उता गयो नत्र म ठ्याक्कै त्यही फाल्न लाग्यो दाइले फाल्ने भाइले फेरि भिडियो बनाइदिएको क्या अब रोपाइकै दाइ हाम्रो खेताराहरू यो त यत्तिकै मैले फाल्दै नि अब धान उम्रिन्छ अब भुजुकको यत्रो यत्रो मुठा फाल्छ यस्तै उम्रिने भए त यहाँ कति सजिलो हुन्थ्यो सजिलो होइन हेर न अब छोडिदेऊ यत्तिकै 4-5 महिना यत्रो यत्रो मुठो निस्किन्छ यत्रो यत्रो धान यस्तरी निस्किन्छ धान पुरा झुल्छ क्या धान पनि त्यस्तो हुन्छ ल त साथीहरू यहाँ चाहिँ हाम्रो भाइले यहाँ ए तिमी त फेल रहेछौ यार हेर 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 हे मैले हेर न यहाँ कस्तो खतरा फाल्दै मैले हेर त सबै पुरा धानै आउला जस्तो भइसक्यो अहिले नै धान फल्छ नि त मरिसक्यो त्यो अब हो र एकदम गुड एकदम गैँडा गुड ए गुड भनेको ल चाहिँ फालेर देखाइदेऊ नि त ल तिमीलाई म एउटा टार्गेट दिन्छु ल मैले त ऊ त टार्गेट पुरा गरेँ होइन ऊ त्यहाँ दुइटा मैले ठ्याक्कै हाने क्या ऊ त्यो सँगै छ त ऊ त्यो मेरो निशाना त सबभन्दा बेकार ऊ त कुनामा ल कुनामा हान्ने हो ल फाल ल कुनामा कुन कुनामा यहाँ दाइले पिट्नु मात्रै बाहिर काँदी ए त्यस्तो नभन न यार बेइज्जत हुन्छ यार मेरो यहाँ ऊ उहाँ चाहिँ रोशन भाइले फालेको लिन गयो नै ऊ यतातिर ल आशिष भाइले यहाँ फाल्दैछन् ओ ल उसले त कहाँ फाल्यो ल हेर ल ल ल होइन ओ अरे रोशन भएको ठाउँमा ओए रोशन पोक्लोको ढलौला है फेरि धानले लाएर ल ठिक छ ठिकै हो अब यस्तो काम गर्ने बानी छैन ए अब फेरि आउँछ त्यहाँ ल फाल त ल ल साथीहरू यहाँ चाहिँ हाम्रो आशिष भाइ र रोशन भाइ यहाँ एकले अर्कालाई यहाँ ओए मैले फाल्दा त तिमीलाई ताली बजाएन त अरे मैले त दामी फाली कस्तो मैले फाले होइन है त्यो त मैले त फाले होइन दाइको निशाना राम्रो रहेछ कि मेरो रहेछ ए अब यहाँ दोगला नभन भन दुइटैको राम्रो अन्त फेरि दुई ल ल ल तिमीलाई फेरि टार्गेट ल भन्न ल ऊ रोशनले फालेको चाहिँ यो है ऊ त्यो त उस्केको त त्यो होइन बान्ने मान्छे गलत परेर आशिष भाइलाई चाहिँ यहीँ फालिरहेको छ यहीँ तारतिर अनि ठ्याक्क उतै पऱ्यो अनि यसो के त नापेको के कतिको हावा चल्यो भनेर बुझ्नु ल कहाँ फ्याँक्दिउँ भन्न दाईको इज्जत छैन यार के ल कहाँ यसो ल दाई आउनु तपाईँ फाल्नु एउटा अन्तिममा भन्न छैन ल के ल हजुर के ल तपाईँलाई कटप्पा क्या ल त शिर राख्ने हो कि खुट्टा राख्ने हो क्या ल बना ल कुनलाई टार्गेट ल त्यही लाइनमा त्यहीतिर दाइ आफ्नो मुखमा हान्नु होला है बरु यसरी गर्दा तिमीलाई लाग्ला बरु छेप्नु आयो दाइले हेर न मैले त फेरि भएन भएन यता हेर भएन यहाँ हेर यहाँ तिमीहरूले फालेको पुरै ढलिरहेको छ र मेरो त हेर ऊ हेर्नु मैले फालेको कस्तो ठाडो भयो त तँ दुईटा त्यो बान्ने मान्छे गलत परेर हो क्या बान्ने मान्छे नजानेर त्यो बान्ने मान्छे होइन कि भएको भए यहाँ मेरो पुरा यत्रो यत्रो मुठो धान आउँछ अब जाउँ म त जान्दिनँ किन्नलाई त म त खानालाई मात्र जानेछु ल साथीहरू अघि धानको मुठो फाल्ने बेला जोसै जोसमा ब्यागै बिर्सेछ यार त्यहाँ मेरो लाइसेन्स पनि छ बिल बुक पनि छ कभी कभी होता है
कता राखेँ त मैले के बिर्सेँ यार अघिसम्म त यहीँ थियो है यहीँ रहेछ है ए थेत्तेरी यार ल धन्नले दाइले घुमाउनु भएछ यो चाहिँ दाइको फेसनवाला ब्याग अहिले नयाँ फेसन चलिरहेको छ भनेर सुनेको के अरे अब दाइको अब के हो ल साथीहरू यहाँ चाहिँ अहिले अलिकति विकास भएको रहेछ यो प्रतापपुरमा चाहिँ बाइकहरू राख्न मिल्दो रहेछ पार्किङमा बाइक स्कुटर अब कसरी हो थाहा छैन होइन कति लिन्छ हेरौँ ल 7454 जति घन्टा राखे पनि 20 रुपियाँ रातभरि राखे पनि 20 रुपियाँ अहिले आउँदा दिने होला नि त होइन हुन्छ गिरी सर होइन चिन्नु भयो म अहिले घरै अहिले काठमाडौँदेखि आएको नेपाली पढाउनु हुन्थ्यो नि त होइन रेडियोमा अहिले त टिचिङ गर्नु भएन क्या आज म त्यतातिर गएको थिएँ हजुर हजुर चर्चमा हो र कुन चर्च जानु भएको छ ज्योति ए ए ए बाहिर त जानु भएको नि तपाईँ बाहिर छैन नि ल ल सर ल ल हुन्छ ल हामीलाई पढाएको सर हो क्या नेपाली पढाउनु भएको थियो फेरि गिरी सर पो रहेछ नि जाउँ कहाँ गएको थियो र बुढा चर्च गरेर आएको भन्दै थियो त मलाई त हामी यहाँ बजार गरेर हिँडेछौँ रुद्र दाई म आशिष भाइ कहिले यस्तो प्रतियोगिता त रिग्रेट लाग्छ क्या माइक लिएर आएको भए ठिक हुन्थ्यो भनेर टाउकै नभएर आएको छ क्या यहाँ फेरि ल नयाँ हरैया हाट बजार पार्किङ समिति छ है रातभरि राख्दा पनि 20 रुपियाँ अरे ए म त हेलमेट पो लाएर आएछ यार बल्ल नोटिस गरेर ल ल यहाँ फ्रीमा पाउने हेर सिम अनि सबजनाले अनि कलम ल आऊ यस्तै छ गीत त अब अरू पनि थिए के अरे चाची है सिमुवा खरिदी कि नाही अरे आवा हो मिलाके देला सुरु तिमीलाई मैले देखेको हरैयाको बजारमा ल यो चाहिँ माया भेटाउन सकिन मैले आउनुहोस् है सबैजना जम्मा 50 रुपियाँमा एनसेलको सिम खाली रहेछ होला है सबैजना धानहरू रोप्न लाग्छ होला त्यही भएर यो के भन्छ नि लाइ हाम्रो हाट बजार के प्रतापपुरको होइन त अब हरिया त के भन्नु हरियाको चाहिँ सरेर यहाँ आयो कसरी टमाटर 80 रुपियाँको केजी ल यहाँ रुद्र दाइले किनिँदै हुनुहुन्छ आहा टमाटर बडे मजेदार सुन्नुभयो कि नहीं सुनेछ यार त्यो त यार बाहिर मैले यहाँ जुस खाँदा सबै पुग्नु शरीरको लागि त राम्रो हुन्छ क्या यो चाहिँ कोक मिठो कि यो मिठो दाइ कोक मिठो कि यो
अब स्वास्थ्यको लागि चाहिँ यही हो, मिठो चाहिँ कोकै लाग्छ मलाई। दाइको फेरि स्प्राइट त होइन नि फेरि अरे कोक मिठो कि यो यही मिठो हुन्छ नि। मिठो त कोकै हुन्छ तर पनि लस्सी लस्सी मजा आउँछ अझै के धमीले पानी खाने धमीले पनि धमीले प्लास्टिक नभएर हेलमेट गरेर आउनु पऱ्यो क्या यहाँ। सजिलो हुन्छ है हुन्छ कि नै टाउकोमा के लाउने भइरहेको अहिले यहाँ। के हो तिम्रो नाम? यता अलि यता आउन सङ्गम हो। च्यानल हेरेछौ थाहा छ? थाहा छैन होला। आमोस के भ्लग हेर ल। ए म यहाँ छ है ल। भाइको नाम सङ्गम रे क्या। हेर्छ रे उसले अब चाहिँ। कसरी हेर्दै दाइले त सेम हान्नुहुन्छ त यार दाइलाई माइक दिनु पर्ने कि रुद्ध दाइलाई सेम दिनु त कसरी ल्याएर आइछ घर दाइले त क्यारिकेचर हानेको मान्छे त्यति त हालिदिइहाल्नु पर्छ। अझ हाम्रो त प्रिन्सिपल सरको के सेम निकालिदिनु थियो क्या आवाज जहिले अब हाम्रो यहाँ टोइलेट बनाउन पर्ने भएको छ अब बजेट चाहिँ कहिले आउँछ भनेर भन्छ म त बनाउन लाग्यो क्या भनेको त कसले प्रिन्सिपलले? अनि कुन डोलाराम सर कि ओ पहिला क्या पितामा पिताम्बर सर? यही नानी हो गरेर त्यही सर होइन त? यही नानी यही बेगु गर्दै यो 20 रुपियाँ चाहिँ अहिले दिनुपर्छ होइन? कति भयो त कमिसन हजुरलाई कमिसन फाइदा भनेको 120 रुपियाँ भयो आज चाहिँ। आजको राइडबाट हो क्या दाइ आजको राइडबाट यति भयो। तिमीबाट चाहिँ उठाउने बाँकी छ? होइन दाइ म त खै रुद्दाइ ल साथीहरू अहिले चाहिँ हाम्रो बजार सकिसक्यो र अहिले म चाहिँ अब फेरि घर जानु लाग्यो बजार सब्जीहरू लगेर। ल फेरि पनि अब नेक्स्ट भ्लगमा हामी भेट्नेछौँ चाँडै नै हुन्छ। बाई बाई। ल आफ्नो धेरै ख्याल राख्नु होला है त ल।